हेलो साथीहरु, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमेस्टरको इन्जिनियरिङ म्याथमेटिक्स सब्जेक्टबाट डेरिभेटिभ च्याप्टरको फर्स्ट प्रिन्सिपलबाट गर्ने न्युमेरिकल लिएर आएका छौं। न्युमेरिकल यस प्रकार छ साथीहरु, फाइन्ड द डेरिभेटिभ अफ sin x फ्रम फर्स्ट प्रिन्सिपल भनेको छ। अर्थात हामीले sin x को डेरिभेटिभ फर्स्ट प्रिन्सिपल अप्लाई गरेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो एक्जामिनेसन 2073 मा सोधिएको थियो साथीहरु। यो एक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। यो रिपिटेड क्वेशन पनि हो। अब यसलाई कसरी गर्ने त? हामीले सर्वप्रथम लेट गर्नुपर्छ साथीहरु। लेट y इक्वल्स टु sin x। हामी y इक्वल्स टु sin x लेट गर्नुपर्छ। हामीलाई के को sin x को डेरिभेटिभ गर्नुपर्ने छ। त्यही भएर y इक्वल्स टु sin x लेट गर्ने। अब के लेख्नु त? लेट डेल्टा x एन्ड डेल्टा y बी द स्मल इन्क्रिमेन्ट अफ x एन्ड y रेस्पेक्टली भनेर लेख्ने है त। यसले के भन्छ भन्दाखेरि डेल्टा x र डेल्टा y एउटा स्मल इन्क्रिमेन्ट हुन्। कसको त? x र y को स्मल इन्क्रिमेन्ट हुन् भनेर लेख्ने है त रेस्पेक्टली। अब हामीले माथि जुन लेट गरेको फंक्सन छ नि त्यसमा y सँग डेल्टा y प्लस गर्ने र जहाँ x छ नि त्योसँग डेल्टा x प्लस गर्ने। अर्थात y प्लस डेल्टा x इक्वल्स टु sin x प्लस डेल्टा x गर्ने है त। हामीले यहाँ के गर्यौं त? y सँग डेल्टा y गर्नुपर्ने हो है। यहाँनिर डेल्टा y एड गर्यौं इक्वल्स टु sin x सँग डेल्टा x एड गर्यौं। अब हामीले लेफ्ट साइडमा रहेको यो डेल्टा y छ नि यो डेल्टा y लाई सिंगल बनाउनु पर्छ साथीहरु। डेल्टा y इक्वल्स टु यसलाई सिंगल बनाउनको लागि यो y लाई हामीले राइट साइडमा लगाउनु पर्छ। डेल्टा y इक्वल्स टु sin x प्लस डेल्टा x माइनस यो y उल्टा जाँदा के हुन्छ त? माइनस y भएर जान्छ। अब डेल्टा y इक्वल्स टु sin x प्लस डेल्टा x y को भ्यालु राख्ने है त। y को भ्यालु हाम्रो माथि के गिभन छ त? हामीले लेट गरेका छौं sin x भनेर। अब हामीले दुवै साइडमा डेल्टा x ले डिवाइड गर्ने। डिवाइडिङ अन बोथ साइड्स बाइ के त? डेल्टा x है त। अब डेल्टा y डिवाइड बाइ डेल्टा x लेफ्ट साइडमा र अब राइट साइडमा पनि डेल्टा x ले डिवाइड गर्नु पर्यो। sin x प्लस डेल्टा x यो x हो है माइनस sin x को होल डिवाइड डेल्टा x हुन्छ है त। अब साथीहरु अब हामीले के गर्ने त? अब लिमिट लिने। लिमिट therefore dy अपन dx लिमिट के लिने त? डेल्टा x इक्वल टु 0 डेल्टा y अपन डेल्टा x है त। डेल्टा y अपन डेल्टा x भनेको यो लिमिट लियौं है त। लिमिट डेल्टा x इक्वल 0 लाग्यौं। अब लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y अपन डेल्टा x को भ्यालु कति छ त? यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यो डेल्टा x अपन डेल्टा y इक्वल टु sin x प्लस डेल्टा x माइनस sin x होल अपन डेल्टा x। यो डेल्टा y अपन डेल्टा x को भ्यालु कति छ त? यति नै छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। अब हामीले लिमिट
डेल्टा एक्स टेन्स टु 0। अब यहाँनिर हामीले यसलाई साइन सी, यो यति छ नि, जुन यति छ यसलाई सी मान्ने र यसलाई चाहिँ यो एक्स छ नि यसलाई डी मान्ने, अर्थात् साइन सी माइनस साइन डी को फर्मुलामा खोल्ने साथीहरू। साइन सी माइनस साइन डी को फर्मुला के छ त 2 cos सी प्लस डी। हाम्रो सी भनेको के छ त एक्स प्लस डेल्टा एक्स, एक्स प्लस डेल्टा एक्स भनेको सी प्लस डी भनेको एक्स डिभाइड बाई कति 2। यो 2 के हो त फर्मुलाको 2 हो है त, इन्टु साइन सी माइनस डी। सी भनेको एक्स प्लस डेल्टा एक्स माइनस एक्स भनेको डी अपन 2 गरेर यो केमा खोलेको त साइन सी माइनस साइन डी को फर्मुलामा खोलेको अपन डेल्टा एक्स। हामीसँग फर्मुला के छ भन्दाखेरि साथीहरू साइन सी माइनस साइन डी को फर्मुला के हुन्छ भन्दाखेरि 2 cos सी प्लस डी अपन 2 इन्टु साइन सी माइनस डी अपन 2 हुन्छ। मैले यहाँ त्यही फर्मुलामा खोलेको एक्स प्लस डेल्टा एक्सलाई सी माने र यो एक्सलाई डी माने है त, बुझ्नुभयो होला। अब लिमिट डेल्टा एक्स टेन्स टु 0 इज इक्वल्स टु 2 cos यहाँ कतिबाट 2x प्लस डेल्टा एक्स अपन 2 इन्टु साइन यो एक्स क्यान्सल हुन्छ, डेल्टा एक्स अपन 2 हुन्छ हैन, अपन डेल्टा एक्स हुने भयो। अब हामीले यो हरमा भएको डेल्टा एक्सलाई हटाउने प्रयास गर्नुपर्छ साथीहरू। लिमिट डेल्टा एक्स टेन्स टु 0, यो हरमा भएको डेल्टा हटाएर बल्ल हामीले लिमिट राख्नुपर्छ साथीहरू। अब हेर्नुस् त यहाँ के हुन्छ भन्दाखेरि 2 cos अब 2x बाई 2 प्लस डेल्टा एक्स बाई 2 यति लेख्न सक्छौँ हामीहरू, यसलाई म छुट्याएर लेखेको, इन्टु साइन डेल्टा एक्स बाई 2 अपन डेल्टा एक्स बाई 2। यो साइन थीटा बाई थीटा बनाउन खोजेको साथीहरू। साइन थीटा बाई थीटा गर्दाखेरि कति हुन्छ त हाम्रो 1 हुन्छ, त्यही भएर साइन थीटा बाई थीटा गरेको साथीहरू है त। अब हामीसँग त डेल्टा एक्स मात्रै थियो र हामीलाई चाहिएको के हो त डेल्टा एक्स बाई 2, त्यही भएर यता डिभाइड बाई 2 गऱ्यौँ र यता इन्टु 2 पनि गर्नुपर्छ है, त्यतिकै त 2 राख्ने डिभाइड बाई 2 गर्न मिलेन किनकि यो र यो 2 क्यान्सल हो भने डेल्टा एक्स नै तल बस्छ। अब तपाईहरु यति मात्रै हेर्नु होला, यति मात्रै हेर्नुभयो भने के पाउनुहुन्छ साइन थीटा अपन थीटा पाउनुहुन्छ है त, अर्थात् लिमिट डेल्टा एक्स टु 0 2 cos 2 क्यान्सल भयो x प्लस डेल्टा एक्स बाई 2 यो भनेको 1 भयो, 1 अनि अपनमा 2 है त, र यो 2 क्यान्सल हुन्छ। अब हामीले डेल्टा एक्स को ठाउँमा 0 राखौँ, लिमिट प्रोभाइड गरौँ cos x प्लस डेल्टा एक्स को ठाउँमा के राख्ने 0 अपन 2 cos x 2 ले 0 लाई भाग गर्दा 0 आउँछ, त्यही भएर cos x नै हाम्रो यसको एन्सर हुन्छ साथीहरु है त। cos x देखे थिएन, cos x नै यसको फाइनल एन्सर हुन्छ।